अहिले बिहानको 10 बज्यो। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामी छानेको। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज। हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मीरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरको-रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। र मेरो आवाजलाई रेडियो सेटसम्म पुर्याउनका लागि चाहिँ प्राविधिक संयोजनमा हुनुहुन्छ निरु थापा। कार्यक्रम लोककोसेली विभिन्न बस्तीमा रहेर सुन्दै हुनुहुन्छ, विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गीत सङ्गीतका धुनहरूसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। जहाँ जहाँ हुनुहुन्छ छरिएर बसिराख्नु भएको छ, हामीलाई पनि सुन्दै हुनुहुन्छ भन्ने बन्द कोठाबाट चाहिँ मैले आभास लिएको छु कि तपाईँले सुन्दै हुनुहुन्छ भन्ने। र कार्यक्रम सुन्नुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। विशेष गरेर आज हप्ताको हामी 6औं दिनमा छौँ। आज शुक्रबारे बसाइ के गर्छौँ अनि के गर्नुपर्छ भनेर धेरै साथीलाई जानकारी नहुन सक्छ र कतिपयलाई जानकारी पनि हुन सक्छ। विशेष त आज तपाईँसँग हामी टेलिफोन मार्फत दोहोरो कुराकानी गर्ने छैनौँ, मात्र एकहोरो कुराकानी जुन तपाईँले हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा चाहिँ हामीले स्ट्याटस पोस्ट गरेका थियौँ। त्यहाँनिर चाहिँ तपाईँले आफ्नो कुराहरू, आफ्नो सन्देशहरू लेख्नु भएको छ अनि कमेन्ट गर्नु भएको छ भने तपाईँकै ती कमेन्टहरूलाई स्थान दिने जमर्कोको साथमा पनि आएका छौँ। खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ, खाना खाँदै बनाउँदै अब धेरै कामहरू पनि छन्, यस्तै कामहरूमा व्यस्त हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि सुन्ने प्रयास गर्नुहुन्छ, खुसी लाग्छ। सधैँभरि तपाईँको दरिलो साथ अनि तपाईँको दरिलो सपोर्ट यसरी नै पाइरहँ। अब दसैँ पनि गइसकेको छ, तिहारलाई हामीले स्वागत गर्दैछौँ। तिहार लागिरहेको अवस्था भइरहेको छ, गाउँ बस्तीतिर एकदमै रमाइलो छाइरहेको अवस्था छ। रेडियोतिर पनि एकदमै देउसी भैलोका गीतहरू गुन्जायमान भइरहँदाखेरि चाहिँ तिहार साँच्चै आइसकेको हो कि जस्तो पनि आभास गर्दै हुनुहुन्छ होला। र तपाईँ रम्नुहोला, रमाउनुहोला। देउसी भैलो सम्बन्धी गीतहरू तपाईँको माझ बजाउँछौँ र सदाबहार गुन्जायमान रहिरहने लोक तथा दोहोरी गीतहरू पनि तपाईँको माझमा आजको दिनमा हामी बजाउने जमर्कोको साथमा आएका छौँ। तपाईँलाई मैले जानकारी गराइसकेको छु, हामीले चाहिँ हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा चाहिँ स्ट्याटस पोस्ट गरेका छौँ। त्यो स्ट्याटसमा आफ्नो कुराहरू, आफ्नो भावना, आफ्नो केही रुचिहरू, कार्यक्रमप्रति दिनु परेको तपाईँको सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने तपाईँले हामीलाई लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। अवश्य मैले कार्यक्रममा स्थान दिने नै छु भन्दै बाँकी कुराकानी एकैछिन पछाडि गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा बजाउँछौँ देउसी भैलो सम्बन्धी यो निकै नै सुमधुर रमाइलो गीत पछाडि तपाईँको माझमा आउने नै छु। रेडियो सुन्दै सुन्दै कमेन्ट बक्समा कमेन्टहरू लेख्दै गर्नुहोला। लक्ष्मीको बासो छ सोझो मनले देउसीले दिएका आशिष लाग्दो छ। सुमन होस् सबैको मनमा खुसीले छाओस् मनको पीडालाई कोरोमा भागेर
तपाईँको माझमा निकै नै सुमधुर देउसी भैलो सम्बन्ध गीत रहेको थियो। रमाइलो मानेर सुन्नुभयो। कार्यक्रमको शुभारम्भ पनि यही गीतबाट गरिसकेका छौँ। अब तिहार आइरहेको अवस्था छ, रमाइलो महसुस आइरहेको अवस्था छ। त्यो तपाईँको गाउँठाउँमा खेतमा अब धानका बाला लहलह झुलिरहेको, मखमली, सयपत्री, गदावरी जस्ता फुलहरू फुलिरहेको, ढकमक्क एकदमै रमाइलो महसुस रमाइलो भइरहेछ। अब केही दिन पछाडि चाहिँ झिलिमिली घर पनि रमाइलो हुन्छ होइन। र तपाईँ रम्नुहुन्छ अनि रमाउनुहुन्छ र त हामी पनि तपाईँसँगै रम्ने रमाउने जमर्कोको साथमा सधैँभरि यसै समयमा बिहान 10 बजेदेखि 11 बजेसम्म तपाईँको रेडियो सेट मार्फत बलाकोसारी गर्नका लागि आउने गर्दछौँ। सधैँभरि तपाईँको दरिलो साथ अनि दरिलो सपोर्ट पाइरहेका छौँ मित्र। आजको दिनमा पनि हामी तपाईँसँग रम्नेछौँ, रमाउनेछौँ, विभिन्न गीतहरू बजाउँछौँ। देउसी भैलोका गीत, सदाबहार गुन्जाइमा रहिरहने गीतहरू बजाउँछौँ। तपाईँ भरिपूर्ण मनोरञ्जन लिएर पनि सुन्नुहोला। आफ्नो सन्देशहरू तपाईँ लेख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हजुरको रेडियोको फेसबुक पेजमा यानि कि हजुरको रेडियोको आइडीमा दुईटामा हामीले चाहिँ पोस्ट गरेका छौँ। तपाईँले जुनमा भेट्नुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो सन्देशहरू लेख्न सक्नुहुनेछ। भन्दै म ढिला गर्दिन, तपाईँको माया रूपी मेसेज अथवा तपाईँको सन्देशहरूलाई नै म स्थान दिनतर्फ लाग्छु। आजको लागि पहिलो सन्देश हामीलाई प्राप्त भएको छ। नमस्ते है दिदी, के छ खबर, आरामै हुनुहुन्छ? प्रोग्राम सुन्दैछु, एकदमै रमाइलो अनि राम्रो लाग्छ। लेख्नु भएको छ म तिनजुरे मिडिया ग्रुपको मेम्बर पोकली उखलढुङ्गाबाट हो। कमला विष्ट लेख्नु भएको छ। बस्ने लगभाका मलाई कमला विष्ट भनेर चिन्नुहुने नचिन्नुहुने मेरा सम्पूर्ण साथीहरूलाई मनदेखि धेरै धेरै धन्यवाद, सम्झना अनि मिठो माया पनि भन्छु भन्नुभएको छ र हाम्रो तर्फबाट धन्यवाद। अर्कोजना साथी हुनुहुन्छ। हेलो नमस्ते हजुर, के छ खबर, आराम हुनुहुन्छ? लेख्नु भएको छ। आउँदै गरेको तिहार र छठ पर्वको चाहिँ सम्पूर्ण श्रोताहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म परदेशी जीवन रामलाल सुमन भन्नुभएको छ। नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य, पर्सा जिल्ला वीरगञ्ज घर भई हाल चाहिँ म सात समुद्र पारीको देश मलेसियाको पेनाङबाट है कार्यक्रम सुन्दैछु अनलाइन मार्फत भनेर जानकारी गराउनु भएको छ। नमस्ते दिदी, प्रोग्राम सुनिरहेको छु, राम्रो अनि रमाइलो लाग्छ। हजुरको प्रस्तुति सुनिरहँदाखेरि चाहिँ धेरै मजा पनि लाग्छ भन्नुभएको छ। मैथिली नगरपालिका बसपार्कबाट नवीना थापा नयनजी हुनुहुन्छ। बच्ने लगभाका हजुरलाई नै सम्झना, मेरी छोरी स्मारिकाको लागि, त्यसै गरी दिदी आइस्मा थापाको लागि, मम्मीको लागि अनि साथीहरूमा सुजन मगर को लागि, निशा खुलाल मगर, आशिका मगर, यमुना मगर, सुजना सुनवार, निरा खड्का, देव माझी, मनिषा मगरको लागि, उर्मिला थापा मगर, निर्मला मगर, आरोही मगर, अमृता छेत्री, कमला, त्यसै गरी कल्पना आलेको लागि लेख्नु भएको छ। कविता बुढाथोकीको लागि लगायत मलाई चिने नचिने सबैलाई भन्नुभएको छ भने हेलो नमस्ते दी, म विश्वराम राई हो, घर मेरो धनकुटा। लेख्नु भएको छ। कार्यक्रम सुनिरहेको छु, जानकारी गराउनु भएको छ भने हेलो नमस्ते, म अञ्जना राई हो, गोलन्चुर गाउँपालिका 3 सिन्धुलीबाट। मेरो साथीहरू प्रमिसा बुढाथोकी, मेनुका, अमृता छेत्री, निता राहुत लगायतका साथीहरू सबैलाई मिठो सम्झना अनि मिठो माया भन्छु भन्नुभएको छ भने नमस्ते है दिदी, कार्यक्रम सुनिरहेको छु। म सिम्पल एकसाथ हामी भन्नुभएको डडुवा सैलिङबाट। बस्ने गीत सबैलाई लेख्नु भएको छ भने मिडिया प्रेमी सुनिता सुनवारजीले पनि सम्झना सबैमा भनिदिनुहोस् है भन्नुभएको छ। अर्कोजना साथी नमस्ते अनि झोरले है दिदी, म रामेछापको हिमगङ्गाबाट हो। पुष्पा मगर, प्रोग्राम सुन्ने गर्दछु दैनिक रूपमा, सबैजनालाई चाहिँ सम्झना पनि भनिदिनु होला भन्नुभएको छ। अर्कोजना साथी नमस्ते नमस्कार, म गिलुबाट मेनुका बुढाथोकी, मेरो साथीहरूमा अञ्जना राई, सुनिता केसी, सुमी केसी, मीरा कार्की, त्यसै गरी मन्दिरा कार्की, रूपा बुढाथोकी, निरोज केसी लगायतका साथी सबैलाई अब बस्ने लगभाका सुनाउँछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्छु भने अर्कोजना साथीले पनि सम्झना गर्नुभएको छ। झोरले है दिदी, म सिन्धुलीको फिकल गाउँपालिका 5 सोल्पा थाना, अहिले छु म सिन्धुलीको माडी बजारबाट। प्रतीक्षा रखाल मगर भन्नुभएको छ। भजन गीत सुनाउनु पर्दा मेरो नामबाट जो जति साथीहरू परिचित हुनुहुन्छ र रेडियो सुनेर जो जति साथीहरू बसिराख्नु भएको छ सबैमा सम्झना अनि मिठो मिठो माया भन्छु भन्नुभएको छ भने मिडिया प्रेमी सानु सीताजीले पनि काठमाडौँबाट सम्झना गर्नुभएको छ। हेलो नमस्ते, साथो मिठो सम्झना छ है अनि माया पनि भन्नुभएको छ। म सिन्धुलीको हिर्दिङबाट
कविता वाइबा हो बस्ने गीत सुनाउनु पर्दा सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना, कोही कसैलाई पनि बिर्सेको छैन भन्नुभएको छ भने हेलो हजुर तर्स नमस्ते, खाना खानु भयो त भन्नुभएको छ। खानपिन भइसक्या छ है, मेरो तपाईँको भएकी छैन, म पनि कार्यक्रम सुनिरहेको छु अनलाइन मार्फत, मजाले सुन्ने गर्छु, समयले साथ दिएसम्म भन्नुभएको छ। रामेश साहब हाल म लेख्नु भएको छ पोखरामा छु है, करिश्मा खड्गी भन्नुभएको छ। बस्ने गीत सुनाउनु पर्दा एदेखि जेठसम्म साथीहरू जो जति हुनुहुन्छ सम्पूर्णलाई सम्झना र लेख्नु भएको छ। दीपावलीको पनि धेरै धेरै शुभकामना, विशेष गरेर मेरो रामेश साहबमा रहनुहुने मम्मी बाबा भाइ बहिनीको लागि सुनाउन चाहन्छु मिठो सम्झना अनि माया पनि भन्न चाहन्छु र काठमाडौँतिर हुनुहुन्छ भाइ धनराजको लागि पनि सुनाउन चाहन्छु। रामेश साहबवासी सबैजनालाई चाहिँ सम्झना धेरै धेरै माया भन्नुभएको छ। धन्यवाद व्यक्त गर्दै अब भने यति बेलाको श्रृङ्खलामा माया रूपी सन्देशहरू लेखेर हामीलाई चाहिँ साथ दिनुहुने श्रोता साथी र कार्यक्रमलाई माया गरेर जो जति मित्रहरू सुन्दै हुनुहुन्छ तपाईँको माझमा बजाउँछौँ। एकदमै पुरानो लघु भाका रहेको छ, गालैमा रहिछ डन्डीफोर माया लामभरे हुन्छ क्यारे बोर। यो एकदमै सुमधुर गीत पुरानो भाका यहाँहरूको लागि। भाका पछाडि फेरि तपाईँसँग कुराकानी गर्नका लागि उपस्थित अनि तपाईँको सन्देशलाई स्थान दिन आउने नै छु। तपाईँ भने रेडियो सुन्दै सुन्दै आफ्नो सन्देशहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। हुन्छ
एकदमै रमाइलो गीत रहेको थियो। शिशिरका आफूले शिशिर सौगातका आफूले गीता देवीका आवाजमा रहेको गीत रहेको थियो। गालैमा रहेछ डन्डीफोर मालाम भने हुन्छ ख्यारेबोर, होइन? यो एकदमै पुरानो गीत, धेरै वर्ष पहिलेको। अब देउसी भैलो गाउँघरमा खेल्न जाँदाखेरि यस्तो भाकामा यो चाहिँ अब हामीले गुनगुनाउने पनि गर्छौँ, जुन दोहोरी खेल्छौँ, होइन? रमाइलो हुन्छ होइन? यस्तै यस्तै पुराना भाकाहरूमा र हामी तपाईँको माझमा देउसी भैलोका गीत अनि पुराना पुराना भाकाहरू बजाउने दिन आज शुक्रबार बजाउँछौँ, मनोरञ्जन मिलाउँछौँ। तपाईँ मजाले मनोरञ्जन लिएर सुन्ने कोसिस गर्नुहोला है। धेरै गाउँठाउँमा हुनुहुन्छ, धेरै बस्तीमा हुनुहुन्छ, गाउँठाउँमा रमाइलो छाइरहेको अवस्था छ। यसपालि त तिहार राम्रो हुन्छ होला है, जस्तो पनि भइरहेछ होला। दाजु आउनुहुन्छ मेरो परदेशी भूमिबाट, भाइ आउँछ मेरो भन्दै हुनुहुन्छ होला। आफ्नो दिदीबहिनी एकदमै खुसी हुनुहुन्छ र कतिपय त आउन पाउनु भएको छैन, छुट्टी मिलेको छैन, के गर्ने, समय र परिस्थितिले नै त्यस्तो गर्छ, चाहँदै पनि आउन पाइँदैन, होइन? त्यसैले अब यस्तै सब परिस्थिति यसपालि मनाउन नपाए तापनि तिहार चाहिँ अब अर्को साल मनाउँछु भनेर आफ्नो मनलाई चाहिँ सम्हाल्न सिक्नु होला र आफ्नो मनलाई खुसी जति सक्दो बनाउने कोसिस पनि गर्नुहोला भन्दै बाँकी एकैछिन पछाडि पनि गफ गरौँला। र यति बेला भने म तपाईँको सन्देशलाई ढिला नगरिकन स्थान दिन्छु। हेलो नमस्ते, म सुशील मगर सिन्धुलीको बितिजोर घर भई हाल म छु सात समुद्रको पारीको देश युएई दुबईबाट है। कार्यक्रम सुन्नमा धेरै राम्रो लाग्छ, सबैजनालाई सम्झना भनिदिनुहोस् न ल। मेरो घर परिवारमा रहनुहुने सबैजनालाई मैले सम्झना गरिरहेको कोही कसैलाई पनि बिर्सेको छैन। साथीहरूमा उहाँले छोटोमा नाम लेख्नु भएको छ, प्रतीक्षा रखाल मगर, दुर्गा राणा मगरको लागि, मिलन मगर, गुणबहादुर मगरको लागि, रश्मि मगर, आरके हमाल, सरोज आले लगायतका साथी सबैजनालाई भन्नुभएको छ। अर्कोजना साथी हुनुहुन्छ, हेलो हजुर दर्शन नमस्ते है, मधौसीबाट प्रिया प्रीतिका पाक्रिन हो, कार्यक्रम सुनिरहेको छु, बस्नेकी सम्झना स्वरूप सबैलाई मिठो सम्झना भन्छु भन्नुभएको छ भने नमस्ते दिज्यू, के छ खबर, आराम हुनुहुन्छ भन्नुभएको छ। आराम कुशल अनि मङ्गल छु, तपाईँ पनि आराम हुनुहुन्छ होला भन्ने आशा अनि विश्वास मलाई छ। लेख्नु भएको छ, सुन्दैछु है प्रोग्राम रामेसापको नामाडीबाट म अनिसा खाती हो, बस्ने गीत तपाईँलाई अनि मेरो दाई सिम्पल अनुज खातीको लागि, भाइ अनिल खाती, दिदी मनिषा खातीको लागि, त्यसै गरी साथीहरूमा चाहिँ सबैजनालाई मिठो सम्झना अनि मिठो माया, मैले कोही कसैलाई पनि बिर्सेको छैन, सबैजनालाई चाहिँ सम्झना गरिरहेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु तपाईँलाई पनि, आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। धेरै साथीहरूको माया एकदमै हामीलाई मिलिरहेको अवस्था छ, धेरै साथीहरूले सुन्नुहुन्छ, खुसी लाग्छ। धेरै साथीहरूको यस्तै गरी साथ सपोर्टको अपेक्षा पनि हामी गर्नेछौँ। आदरणीय श्रोता, तपाईँले हामीलाई सम्झना गर्नका लागि आग्रह गरिरहेका छौँ, साथसाथै तपाईँको सन्देशहरूलाई पनि हामीले स्थान दिइरहेका छौँ। धेरै साथीहरूको सन्देशहरूलाई पनि स्थान दिनुपर्छ, उहाँहरू सुनिराख्नु भएको छ। मैले पनि कमेन्ट गरेको थिएँ है, वाचन हुन्छ कि हुँदैन भनेर पनि तपाईँ सुन्दै हुनुहुन्छ होला। तपाईँले पठाउनु भएको सन्देशलाई अवश्य हामी वाचन त गर्ने नै छौँ, तर हामीलाई चाहिँ तपाईँले आफ्नो सन्देशहरू चाहिँ लेखेर पठाउन पर्ने हुन्छ भन्दै यति बेला सन्देश रहेको छ। हेलो हजुर नमस्ते नमस्कार, आराम हुनुहुन्छ, म सुषमा, लेख्नु भएको छ सह्यात्रीजीले सम्झना गर्नुभएको छ, बस्ने कि सबैजनालाई मिठो सम्झना भन्छु भन्नुभएको छ। नमस्ते दिदी, म लेकुमाया सुनुवार ओखलढुङ्गाबाट कार्यक्रम सुनिरहेको छु। बस्ने गीत मार्फत सुनाउनु पर्दाखेरि चाहिँ मेरो साथीहरूमा मिडिया प्रेमी लेख्नु भएको छ, अमिना शेर्पा, रमल सुमनको लागि, लोकेनको लागि सुनाउन चाहन्छु। त्यसै गरी सबैलाई भन्नुभएको छ नमस्ते नमस्कार है दिदी भन्नुभएको छ। म पालपाले हिरो राज कालीकोटे हो, कार्यक्रम सुनिरहेको छु युएईबाट भन्नुभएको छ। धन्यवाद व्यक्त गर्दै अब यति बेलाको प्रस्तुतिमा ढिला नगरिकन तपाईँको माझमा देउसी भैलो सम्बन्धी रमाइलो सुमधुर गीत बजाउँछौँ। गीत पछाडि तपाईँको माझमा फेरि कुराकानी गर्नका लागि, तपाईँको सन्देशलाई स्थान दिनका लागि आउने नै छु। तबसम्मका लागि यति बेला सन्देशहरू पठाउनुहुने श्रोता साथीले सुनाउन चाहनु भएको उहाँहरूको घर परिवार इष्टमित्र साथी सङ्गी र लोकपारक मित्र तपाईँ सबैको माझमा बजाउँछौँ सुमधुर यो गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै सुन्दै आफ्नो सन्देश तपाईँले कमेन्ट बक्समा लेखेर पठाउँदै गर्नुहोला।
ए खोला र नाला ए उकाला ठाडा ए जङ्घारै ताडी हालडी र बढी ए हजुरकै घरमा ए लौरीको भरमा ए देउसिरे गाउन नाचरी लाउन ए जानी नजानी हे आइपुग्यौँ हामी ए यो घरको बहिन ए सुनेर आइम ए सम्झेरै गाइम सुनी पल्लो गाउँ छाडी यो घरका छन् हरे मनकारी आयो सुनी पल्लो गाउँ छाडी यो घरका छन् हरे मनकारी यो घरका छन् हरे मनकारी नमान्नु होला आमा आयो हामी तपाईँको घरमा होइन देउसी भैलोसम्म गीत रहेको थियो सुभा त्रिपाठी र रेशम सापकोटाका आवाजमा रहेको एकदम रमाइलो यो लगभाका देउसी भैलोसम्मले थियो होइन सुन्न मजा आउँछ कि अब देउसी भैलो भन्ने बित्तिकै तिहारमा रमझम अनि रमाइलो भनेकै देउसी भैलो त नि होइन साथसाथै अब सप्तरङ्गी टिका भाइको निधारमा र गलामा माला मखमली सयपत्री एकदम रमाइलो हुन्छ त्यो दिन पनि आउँदैछ आज 12 गते गइसकेको छ अब धेरै दिन बाँकी छैन जम्मा 8 दिन जति बाँकी हुन सक्छ हैन भोलिको हप्ता त हाम्रो भाइटिका पनि रहेको छ 20 गते त्यसैले चाहिँ अब हतारी देख्नुहुन्छ होला एकदमै तिहार आइसकेको छ है किनमेलमा पनि व्यस्त हुनुपर्छ भन्दै हुनुहुन्छ रम्दै हुनुहुन्छ मन खुसी छ कतिपयको दुखी पनि छ के गर्ने यस्तै हो मान्छेको चोला भइसके पछाडि जीवनमा सुख दुःख बराबरै हुन्छ तर त्यसलाई चाहिँ हामीले
तपाईँले दुःख भयो भनेर पीडा लिएर बस्नु भन्दाखेरि चाहिँ यो पीडालाई मैले कसरी हल गर्न सक्छु र कसरी चाहिँ म खुसी रहन सक्छु, खुसी हुन सक्छु भन्ने कुरामा चाहिँ हामीले थोरै ख्याल गर्नुपर्ने हुन्छ भन्दै अब पनि म ढिला गर्दिनँ, तपाईँको सन्देशलाई स्थान दिनतर्फ लाग्छु। सन्देश रहेको छ, झोरले है दिदी, म रामेछापको रामपुरबाट सृजना थापा बस्ने दिदी तपाईँलाई मेरो साथीहरू सबैलाई भन्छु भन्नुभएको छ। त्यसै गरी नमस्ते नमस्कार हजुर, कार्यक्रम एकदमै राम्रो लाग्छ मलाई, म स्पष्ट जानुका काठमाडौँबाट भन्नुभएको छ। झोरले हजुर, म रामेछापको दोरम्बा सैलुङबाट हो लेख्नु भएको छ। खरिढुङ्गादेखि उर्मिला थापा मगर कार्यक्रम सुनिरहेको छु, मिठो सम्झना नि माया सबैजनालाई भन्नुभएको छ। हेलो दर्शन, नमस्ते, के छ हजुर, हाल खबर सन्चै हुनुहुन्छ? म सुमेश्वर राई, घर मेरो मोरङ मेघला जुङ 1 रमितेखर फै, हाल म मलेसियाबाट कार्यक्रम सुन्ने गर्दछु म अनलाइन मार्फत। लेख्नु भएको छ, सम्झना समर्पण गर्नुपर्दा फर्स्ट अफ अल त हजुरलाई, त्यसै गरी टेक्निकल मित्रको लागि, मेरो आत्मीय साथीहरू सबैलाई, अनिता आर्यल, त्यसै गरी असफल सिर्जना लिम्बू, लमी शेर्पा, गजमेर युटाको लागि, त्यसै गरी सबैजनालाई चाहिँ मिठो सम्झना भन्छु भन्नुभएको छ। अर्कोजना साथी नमस्ते नमस्कार, म तिनचुरे मिडिया ग्रुपको मेम्बर हो निता मगर भन्नुभएको छ। त्यसै गरी अर्कोजना साथी नमस्ते नमस्कार है त, कार्यक्रम सुन्दैछु हजुरको राम्रो लाग्छ एनपी किरण भन्नुभएको छ। र अर्कोजना साथी हाई हेलो नमस्ते दर्शन हजुर, के छ, आराम हुनुहुन्छ भन्नुभएको छ। आराम कुशलै छु, तपाईँ पनि आराम हुनुहुन्छ होला। म सन्तोष श्रेष्ठ हो, गोलन्चर गाउँपालिका सिन्धुलीबाट भन्नुभएको छ। बस्ने गीत सुनाउनु पर्दाखेरि चाहिँ सबैजनालाई हजुरको कार्यक्रम नछुटाइकन म सुन्ने पनि गर्छु। अब बस्ने गीत सुनाउनु पर्दा विशेष गरेर तिहारको शुभकामनाको साथमा चाहिँ हजुरको रेडियो सम्पूर्णलाई भन्छु। त्यसै गरी मेरो साथीहरूमा सरू, विमला, सम्सना, विशाल, नवीन, मुना, सरस्वती, आरोही, त्यसै गरी सुस्मिताको लागि नम्रता, कमला, करिश्मा, रोमिया, अनिसा एकसाथ, त्यसै गरी विशेष त लेख्नुभएको छ बुनु, ऐश्वर्या राणा, सङ्गीता लुङ्गेली मगर र भान्जी कविता र सुजताको लागि धेरै धेरै सम्झना अनि मिठो माया भन्छु भन्नुभएको छ। धेरै धन्यवाद सन्तोष श्रेष्ठजीलाई। अर्कोजना साथी हेलो नमस्ते हजुर, लेख्नुभएको छ आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु म मिक्की हाङलिङदे भन्नुभएको छ। बज्ने गीत चाहिँ सबैलाई लेख्नु भएको छ, धन्यवाद। अर्कोजना साथी नमस्ते नमस्कार दिदी, सन्चै हुनुहुन्छ? सबैमा मिठो सम्झना अनि मिठो माया भनिदिनुहोस् है, म विमला भुजेल भन्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै गर्दै अब पनि यति बेलाको प्रस्तुतिमा ढिला नगरिकन एकदमै चर्चा परिचर्चा कमाउन सफल पनि रहेको छ, झन् टिकटकभरि एकदमै भाइरल गीत रहेको छ, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। यो सुमधुर गीत बजाउँछु, गीत पछाडि छोटो व्यवसायिक रहने छ। व्यवसायिक विश्राम पछाडि तपाईँको माझमा उपस्थित हुन्छु तपाईँको सन्देशहरूको साथमा। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। हिँड्नै लायो रात्रि बस यहाँबाट, को आउने हो लिनलाई त्यहाँबाट, धनगढीको बसमा। ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
102.1 मेगाहर्ज। ए हजुर, दराज, टेबल, कुर्सी र अरू सामानहरू पनि आवश्यक परेको छ, किन्नु पर्ने। जाउँ न। सामान त ल्याउने, मेरो फुर्सद छैन। कहाँबाट ल्याउनु? कतिवटा पसल धाउनु? धाउनै पर्दैन। एउटै छानामुनि स्टिलका दराज, अफिस र्याक, सोफा, टेबल, कुर्सी लगायत घरायसी सामान तथा विवाह व्रतबन्धको लागि चाहिने स्टिल र प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा अर्डर अनुसार पाइनुका साथै होम डेलिभरी पनि हुने पसल खुलिसक्यो नि। हिरा स्टिल फर्निचर एन्ड फर्निसिङ सेन्टर, हाटेचौर अगाडि, गोलन्जुर गाउँपालिका, ग्वालटार, सिन्धुली। सम्पर्क मोबाइल नम्बर 9840 57 65 98 98 19 64 69 56। वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि? पुरानो चाहिँ के गरिस् नि? के गर्नु नि, पञ्चबुद्ध सुन चाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि। प्रोप्राइटर नील भद्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप, तल्लो बजार, रामेछाप। सम्पर्क नम्बर 9844 21 36 15 9744 00 301। होइन, ये बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 98 69 22 45 44 98 40 37 78 93। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली। मेगा महा बचत खाता, बचत को बचत प्रतिफल ज्यादा, ग्राहकको समृद्धि, सन्तुष्टि र सहजता। मेगा ब्याङ्कको उद्देश्य र प्रतिबद्धता। मेगा ब्याङ्कले ल्यायो लौ मेगा महा बचत खाता। अब तपाईले गर्नु भएको बचत हुनेछ महाबचत। मासिक भुक्तानी दिने मेगा महाबचत खाता। 2 वर्षको लागि निशुल्क भिजा कार्ड र मोबाइल ब्याङ्किङ। न्यूनतम मोजदार रु 1000 मै खोल्न सकिने। साथमा लकर सुविधामा 50% र कर्जा सेवा शुल्कमा 25% छुटको व्यवस्था पनि। विश्वासितै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो। ल बाबा, के को पीर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनेटमै तयार पारिने, सिम कार्ड, रिचार्ज कार्ड, ब्यालेन्स ट्रान्सफर, नेपाली अङ्ग्रेजी टाइपिङ गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपीएस को सेवा पनि छ नि। प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844 045 859। मोडर्न कम्प्युटर इन्स्टिच्युट एन्ड फोटोग्राफी सेन्टर, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जर गाउँपालिका, वडा नम्बर 3, ग्वालटार, सिन्धुली। बाजुले यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताएर चाहिँ यो चिसोले गर्दा ज्वरो आएको हो कि। अब नयाँ तातो तातो सिरक झन्डा बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक झन्डा बनाउने ठाउँ पनि छैन है। के गर्ने है बाटुली बुहारी?
ल बुबा म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि। के रे मन्थली गएर ल्याउँछु रे? होइन त्यहाँ सिरक डस्ना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी। बुबा अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि। हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक डस्ना तकिया चकटी तन्ना पल्ला सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एकल फोनको घरमा सिरक डस्ना घर घरमा। प्रोप्राइटर मैया आले सरोज आले। मोबाइल नम्बर 9860 62 30 27 98 69 26 58 81। पशुपति कटान कपास उद्योग मन्थली नगरपालिका 1 भैँसीश्वर रनजोर खोलाको पुलको मुखैमा मन्थली रामेछाप। हजुरको रेडियो यो हो 102.1 हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर रमाइलो गीत रहेको थियो। तपाईँको माझमा बजाइसकेका छौँ हामीले चट्ट कालो चस्मा होइन, एकदम सुमधुर रमाइलो गीत सुन्दै हुनुहुन्छ अनि हामी तपाईँको साथमा रम्दैछौँ रमाउँदैछौँ। अब एकदमै चर्को चर्को घाम लागिरहेछ अनि घाम सँगसँगै कामहरू पनि भइरहेको अवस्था हुनसक्छ। अब धान काट्ने बेला भइरहेछ, धानका बिटाहरू लगाउने बेला भइरहेको अवस्था छ। कोदोहरू टिप्ने बेला कतिपय ठाउँहरूमा भइसकेको छ भने कतिपय ठाउँहरूमा चाहिँ कोदो पाकिरहेको अवस्था छैन। पहिले यतिखेर चाहिँ कोदो पाकिसक्थ्यो पनि भन्नुहुन्छ धेरै साथीहरूले होइन। कतिपय ठाउँहरूमा चाहिँ पाक्न बाँकी नै छ होला। जहाँ जहाँ काममा व्यस्त हुनुहुन्छ स्वस्थ मस्त अनि व्यस्त रहनुपर्छ। हामीलाई चाहिँ मानिसमा हुनुपर्ने 3वटा कुरा हामीलाई चाहिँ अब त्यो 3वटा कुरा भयो भने चाहिँ हामी स्वस्थ रहन सक्छौँ, तन्दुरुस्त रहन सक्छौँ। त्यसैले चाहिँ स्वस्थ रहनुहोस्, मस्त अनि व्यस्त पनि रहनुपर्छ। धेरै कुरामा फेरि व्यस्तको व्यस्तै त्यो पनि राम्रो हुँदैन है। व्यस्त भनेको चाहिँ अब काम गर्दै अब कार्यक्रम सुन्दै साथसाथै आफ्नो कामलाई चाहिँ प्राथमिकता बढी दिन पनि आवश्यकता रहेको छ भन्दै अब पनि म ढिला गर्दिनँ। तपाईँको सन्देशलाई नै स्थान दिनतर्फ लाग्छु। सेवा अनि नमस्ते हजुर, म लेख्नु भएको छ कार्यक्रम सुनिरहेको छु मङ्गलले भन्नुभएको छ। बस्ने गीत सबैलाई मिठो सम्झना अनि मिठो माया भन्छु भन्नुभएको छ भने हेलो हजुर दर्शन नमस्ते है अनि नमस्कार पनि मिठो सम्झना। म गोलन्चुर गाउँपालिका 5बाट आदित्य लुङ्गेली मगर भन्नुभएको छ। कार्यक्रम सुनेर साथ दिँदैछु, राम्रो अनि रमाइलो लाग्छ। लोक तथा आधुरी गीतहरूको यो सङ्घालो लोककोशेली कार्यक्रम विभिन्न लोक तथा आधुरी गीतहरू गुन्जायमान भइरहँदाखेरि चाहिँ एकदमै रमाइलोको महसुस पनि हुन्छ। गाउँघरमा हुँदाखेरि म समयले साथ दिएसम्म सुन्ने गर्छु भन्नुभएको छ। र बस्ने गीत सुनाउनु पर्दाखेरि चाहिँ मिठो सम्झना स्वरूप तपाईँलाई र एचकेआर सम्पूर्ण परिवारको लागि सुनाउन चाहन्छु। मेरी प्यारी मम्मीको लागि सुनाउन चाहन्छु। त्यसै गरी दिदी यशोदाको लागि सुनाउन चाहन्छु। त्यसै गरी बहिनी सङ्गीताको लागि र मलाई आदित्य लुङ्गेली मगर भनेर चिन्ने मेरा सम्पूर्ण साथीहरूलाई सम्झना अनि मिठो मिठो माया कोही कसैलाई पनि बिर्सेको छैन। विशेष गरेर गोलन्चुर गाउँपालिका 5 बासीको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद आदित्यजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। तपाईँको यस्तै सक्रिय सहभागिताको अपेक्षा आगामी दिनमा पनि गर्नेछु। अर्कोजना साथी हुनुहुन्छ नमस्ते म अन्सु रेग्मी मगर हो, कार्यक्रम सुनिरहेको छु है, राम्रो अनि रमाइलो लाग्छ। बज्ने गीत सबैलाई भन्नुभएको छ। नमस्ते हजुर, कार्यक्रम सुन्दैछु म प्रेम हायु भन्नुभएको छ सिन्धुलीको 3 कन्याबाट। अर्को जना साथी नमस्ते नमस्कार म अनिसा लामा है, मेरो घर रामेछापको लिखु तामाकोशी गाउँपालिका 3मा पर्छ। हाल म अहिले 7 समुद्रको पारीको देशमा जोर्डनमा छु भन्नुभएको छ। बस्ने गीत सबैलाई लेख्नु भएको छ भने अनिसपुरीजीले पनि सम्झना गर्नुभएको छ। त्यसै गरी अर्को जना साथी नमस्ते हजुर, म सिन्धुली गोलन्चुर गाउँपालिका 6बाट सबिना छामी, प्रोग्राम सुनेर साथ दिँदैछु, राम्रो अनि रमाइलो लाग्छ। बस्ने गीत सबैलाई सम्झना भन्नुभएको छ। धन्यवाद व्यक्त गर्दै अब भने यति बेलाको श्रृङ्खलामा माया गरेर सन्देशहरू लेखेर पठाउनुहुने सम्पूर्ण श्रोता साथी कार्यक्रमलाई जो जति मित्रहरू जुन जुन माध्यमबाट सुन्दै हुनुहुन्छ, फ्रिक्वेन्सी मार्फत सुन्दै हुनुहुन्छ, फ्रिक्वेन्सीले नभ्या
भ्याउने ठाउँमा हुनुहुन्छ भने तपाईँ चाहिँ इन्टरनेटको पहुँचमा त अवश्य हुनुहुन्छ होला। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रमा सुन्दै हुनुहुन्छ। जहाँ जहाँ जुन जुन माध्यमबाट सुन्दै हुनुहुन्छ तपाईँ सम्पूर्णको माझमा हामी फेरि बजाउनेछौँ देउसी भैलो सम्बन्धी गीत पछाडि फेरि तपाईँको सन्देशलाई स्थान दिनका लागि आउने नै छु। तपाईँ यदि आफ्नो सन्देशहरू पनि साथीहरूको माझमा पुर्याउन चाहनुहुन्छ, साथीहरूलाई सम्झना गर्न चाहनुहुन्छ भने हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा हामीले एउटा स्ट्याटस पोस्ट गरेका छौँ। त्यो स्ट्याटसमा आफ्नो साथीहरूको सम्झना, आफ्ना कुरा, कार्यक्रम कस्तो लागिरहेछ सुनिरहँदा सल्लाह सुझाव प्रतिक्रिया केही हुन सक्छ। तपाईँको मनका भावना रुचिहरू तपाईँले लेखेर चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै यति बेलाको प्रस्तुतिमा सुनौ एकदमै सुमधुर रमाइलो देउसी भैलो सम्बन्धी गीत पछाडि आउँछु। रेडियो सुन्दै गर्नुहोला। आउँछु दिदी यो साल त जसरी कस्तो भाहोला म जन्मेको गाउँ उस्तै छन् कि पाखा र पखेर उस्तै छन् कि हितैसी मेरा सबको माया बोकेर आउँछु आफ्नै ठाउँ उस्तै छन् कि पाखा र पखेर उस्तै छन् कि हितैसी मेरा सबको माया बोकेर आउँछु आफ्नै ठाउँ आउन भाइ छिट्टै घर फर्केर बसेका छौँ तिमीलाई नै पर्खेर बाटो पर्ख्या छ तिम्रो जन्म गाउँ उस्तै छन् नि पाखा पर्खेर उस्तै छन् नि हितैसी तिम्रा सबको माया बोकेर आऊ है आफ्नै ठाउँ उस्तै छन् नि पाखा पर्खेर उस्तै छन् नि हितैसी तिम्रा सबको माया बोकेर आऊ है आफ्नै ठाउँ ए भन भन सङ्गी देउसी ए सुर्मीलाई भन देउसी ए देउसी रे भन देउसी ए देउसी रे भन देउसी ए वर्षै र दिनमा देउसी ए आएको तिहार देउसी ए रमाइलो गरौँ देउसी ए भेट भएको बेला देउसी ए नाचौँ खेलौँ देउसी ए अर्को साल त देउसी ए कता हो कता देउसी ए कता हो कता देउसी कति खुसी भएको छ मन रङ्गी चङ्गी देखेर आँगन कति खुसी भएको छ मन रङ्गी चङ्गी देखेर आँगन रङ्गी चङ्गी देखेर आँगन तिहारमा देउसी र भैलो साथी सँगै गरौँ है रमाइलो तिहारमा देउसी र भैलो साथी सँगै गरौँ है रमाइलो साथी सँगै गरौँ है रमाइलो कस्तो मेरो अभागी कर्म बुझ्देऊ
बा अब त यो मर्म कस्तो भा होला म जन्मेको गाउँ उस्तै छन् कि पाखा र पखेरा उस्तै छन् कि हितैसी मेरा सबको माया बोकेर आउँछु आफ्नै ठाउँ उस्तै छन् कि पाखा र पखेरा उस्तै छन् कि हितैसी मेरा सबको माया बोकेर आउँछु आफ्नै ठाउँ सुमधुर गीत रहेको थियो देउसी भेला सम्बन्धी गीत रहेको थियो टङ्क तिमल सिन्हा अन्य साथीहरूको आवाजमा रहेको एकदमै सुमधुर रमाइलो हामीले देउसी भेला सम्बन्धी भाका बजाइसकेका छौँ। भाका पछाडि यहाँलाई पुनः स्वागत छ श्रोता। देउसी खेल्नको मजा बेग्लै हुन्छ र धेरै साथीहरूले प्लान बनाइराख्नु भएको छ। यसपालि त जानुपर्छ देउसी भेला खेल्नका लागि, राम्रो आउनुपर्छ नि, रम्दै झुम्दै सुम्दै चाहिँ यसपालिको तिहारलाई बिदाई गर्नुपर्छ। पहिलेको दसैँ तिहार चाहिँ खल्लो खल्लो जस्तो भयो, तर यसपालिको दसैँ तिहार राम्रो हुन्छ जस्तो पनि भएको छ र हामीले दसैँले त बिदा गरिसकेका छौँ र तिहारले चाहिँ अब तिहार आइसकेको अवस्था छ। अब तिहार आइरहँदाखेरि चाहिँ त्यो बारीको डिलमा मखमली गदावरी सयपत्री फुलहरू फुलेर एकदमै ढकमक्क भइरहेको अवस्था छ। अनि तपाईँको त्यो खेतमा धानका बाला लह लह झुलिरहेको अवस्था छ, कोदोको बालाहरू पनि अब झुलिरहेको अवस्था हुनसक्छ होइन। जहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ गीत सङ्गीतसँग रम्दै हुनुहुन्छ, निरभाउँदै हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ र तपाईँ हाम्रो साथमा हुनुहुन्छ। विगत लामो समयदेखि यो यात्रामा हामी लागिरहँदाखेरि तपाईँको साथ अनि तपाईँको सपोर्ट पाइरहेका छौँ। यदि तपाईँले सुन्नु नभएको भए, हामीलाई सम्झना गर्नु नभएको भए सायद हामी आएको अर्थ पनि हुँदैन थियो होइन। त्यसैले त हामी तपाईँको माझमा आउँछौँ, तपाईँको साथ सपोर्ट छ, सुन्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ, हामीलाई प्रतिक्रिया पनि बेला बेलामा दिने गर्नुहुन्छ। राम्रो होस् या नराम्रो होस् तपाईँले हामीलाई प्रतिक्रिया भने दिन चाहिँ नभुल्नुहोला, किनकि राम्रोलाई मात्र अब राम्रो भन्ने हो, नराम्रोलाई त प्रतिक्रिया दिएर चाहिँ अलिकति सुधार्ने मौका हामीले पाउनेछौँ। त्यसैले चाहिँ सुधार्नका लागि तपाईँकै हातमा छ। कस्तो लाग्छ सुनेर तपाईँले हामीलाई साथ दिँदाखेरि चाहिँ यस्तो खालको प्रोग्राम भइदियो भने चाहिँ अझ धेरै सुन्न लागेको हुन्थ्यो है, यो चाहिँ सुधार्नुपर्ने पक्ष मैले देखेँ भन्ने तपाईँको कुराहरू हुनसक्छ। तपाईँले आफ्नो सन्देशहरू लेख्न सक्नुहुनेछ, टेलिफोन मार्फत पनि टिपाउन सक्नुहुनेछ। फोनले म ढिला गर्दिन भने करिब कार्यक्रमको अन्तिम क्षणमा लगभग आइसकेका छौँ। तपाईँको ती माया रूपी सन्देशहरू भाषण गर्दै गर्दै मैले पनि आजको लागि बिदा मागेर जानुपर्ने बेला भइसकेका छ। ढिला गर्दिन भने यति बेला तपाईँकै सन्देशलाई स्थान दिनतर्फ लाग्छु। हेलो नमस्ते, म भक्तपुरबाट हो, कार्यक्रम सुनिरहेको छु। मिना विश्वकर्मा सम्पूर्ण साथीलाई सम्झना भनिदिनु होला है भन्नुभएको छ भने तेज गुलामी मगर्जीले सिन्धुलीबाट सम्झना गर्नुभएको छ। जोडले अनि मिठो सम्झना सबैमा भन्नुभएको छ भने नमस्ते है दिदी, म पनि हजुरको प्रोग्राम सुनिरहेको छु लेख्नु भएको छ।
पकरबासबाट बुनु थापा मगर हुनुहुन्छ। धेरै धेरै मनपर्छ हजुरको कार्यक्रम सुन्नमा भन्नुभएको छ। बस्नेको चाहिँ सबैलाई लेख्नु भएको छ। जोहरले हाई दिदी म गुना बहादुर मगर भन्नुभएको छ। बस्नेको चाहिँ सबैलाई मिठो सम्झना अनि मिठो माया भन्नुभएको छ। कमला विष्टजीले पनि सम्झना गर्नुभएको छ। अर्को जना साथी हेलो नमस्ते हाई दिदी लेख्नु भएको छ। म रामेसापको राम्रो भएको छ। मन्जु घिसिङ बस्नेले गवाहका सुनाउनु पर्दा सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। रामकृष्ण पाण्डेजीले पनि सम्झना गर्नुभएको छ। ऋतु घागा मगरजीले पनि कार्यक्रम सुनिरहेको छु है अनि राम्रो रमाइलो लागिरहेको छ। सुन्नमा धेरै मनपर्छ कार्यक्रम तपाईँको भनेर पनि जानकारी गराउनु भएको छ। जानकारीको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु। आगामी दिनमा पनि हामीलाई तपाईँले यसै गरी सुनेर साथ दिन सक्नुहुनेछ। सुनेर साथ दिँदै गर्दाखेरि चाहिँ तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पनि केही हुन सक्छ, हामीलाई दिन भने नभुल्नुहोला भन्दै अर्को जना साथी हुनुहुन्छ। नमस्ते अनि झोरले है दिदी लेख्नु भएको छ। म पुष्पा मगर हुनुहुन्छ। हामीलाई हिमगङ्गाबाट सम्झना गर्नुभएको छ। त्यसै गरी गेलुबाट मेनुका बुढाथोकी हुनुहुन्छ। कार्यक्रम सुनिरहेको छु भन्नुभएको छ र धेरै साथीहरूले हामीलाई सम्झना गरिराख्नु भएको छ। अविनाश सुनवार हुनुहुन्छ। हामीलाई सुन्दैछु है दिदी राम्रो लाग्छ कार्यक्रम भन्नुभएको छ। उदित मगरजीले पनि हामीलाई सम्झना गर्नुभएको छ। मन्थली नगरपालिकाबाट बस्नेकी सबैलाई भन्नुभएको छ भने आजको लागि अन्तिम सन्देश रहेको छ। नमस्ते मदलोखाको लापेलाङ हाल चरीकोटबाट तिनचुरे मिडिया ग्रुपको प्रभासको मेम्बर भन्नुभएको छ। रुबिना थामी सम्पूर्णलाई सम्झना है दिदी भन्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै यिनै सन्देशहरू सँगसँगै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यति बेलासम्म फेसबुक मार्फत हामीलाई हजुरको रेडियोको फेसबुक पेज र हजुरको रेडियोको आइडीमा हामीले राखेको पोस्ट गरेको स्टाटसमा आफ्नो सन्देशहरू लेख्नुभयो। सन्देश लेख्नुहुने अनि हामीलाई सम्झना गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी लोकपारक मित्र रेडियो प्रेमी सम्पूर्ण साथीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम सकिसके पछाडि आफ्नो तपाईँको मनमा लागेको कुराहरू तपाईँले टिपाउनु भने नभुल्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26मा फोन गरेर टिपाउन सक्नुहुनेछ। जति सक्दो हामी तपाईँले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै गर्दै आगामी दिनमा कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्नेछु। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा देउसी भैलो सम्बन्धी गीत बजाउँदै बजाउँदै यस कार्यक्रम लोकशैलीको रमाइलो श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन। काटे गुन्जाउँदै बना आहै वर्षै र दिनको पर्व होला नमानिकन आहै सबैले भना आहै खोलेर मना आहै वर्षै र दिनको आहै भेटेकै छिनको